यो एउटा युएसको कोल्ड ड्रिङ्क हो। यसको नाम चाहिँ आरसी, मी एन्ड माई आरसी। खासमा यो मैले किन पनि देखाउन खोजेको भन्दाखेरि मेरो नाम चाहिँ आरसी नै छ छाना चाहिँ मेरो नामसँग मिल्दोजुल्दो यो ड्रिङ्क्सको नाम रहेछ, त्यसैले मलाई कस्तो अचम्म लाग्यो। हाउ क्यान द्याट बी पोसिबल? मेरो नामसँग मिल्दो नाम गरेको ड्रिङ्क्स, वाट अ कोइन्सिडेन्स। त्यसैले मलाई खुसी लाग्यो तपाईँहरूलाई देखाउँ भनेर यो भिडियो बनाएर हालेको। यो चाहिँ कोका कोला ब्रान्ड अन्तर्गतकै ड्रिङ्क 20 ounce-को 591 मिलिलिटरको रोयल क्राउन कोला 1905 लिभ मी एन्ड माई आरसी भनेर निकालेको रहेछ। द्याट इज अमेजिङ, जुन चाहिँ मेरो नाम पनि हो। अनि मलाई चाहिँ यो देख्दा खुसी लाग्यो क्या। मेरो नामको ड्रिङ्क देख्दाखेरि, अभियसली अब आफ्नो नामको ड्रिङ्क देख्दाखेरि जसलाई नि आफ्नो नामको कुनै पनि चिज देख्दाखेरि हामीले खुसी नै लाग्छ नि, त्यस्तै मलाई पनि मेरो नामको ड्रिङ्क्स देख्दाखेरि खुसी लागेर हजुरलाई यसो देखाउँ भनेर भिडियो बनाएको। अरू त खासै केही थिएन। ड्रिङ्क्स कस्तो छ भन्ने चाहिँ मैले टेस्ट गरेको छैन। सो कोका कोला जस्तो नै होला सायद, कोला भनेर लेखेको छ। सो यो कोका कोला अन्तर्गत नै कोका कोला टाइपकै फ्लेभर दिन्छ होला जहाँसम्म मलाई लाग्छ। मी एन्ड माई आरसी।